के तपाईले पनि प्रोग्रामर बन्नु छ र तपाईले पनि भर्चुअल स्टुडियो आफ्नो ल्यापटपमा अथवा पीसीमा इन्स्टल गर्नु छ। त्यो इन्स्टल गर्नको लागि तपाईलाई G++ कम्पाइलर चाहियो। अनि G++ कम्पाइलर कहाँबाट डाउनलोड गर्ने, MinGw कहाँ हो, एरर कति आउँछ, सबै कुरा एरर सल्भ गरेर तपाईलाई सिकाउने छु कसरी इन्स्टल हुन्छ भनेर। सबै सम्पूर्ण स्टेप देखाउँछु र लास्टमा एउटा प्रोग्राम रन गरेर पनि देखाउने छु सबै कुरा हुन्छ कि हुँदैन भनेर। तर ढिलो नगरी भिडियोतिर बढौँ हामीले। सिम्पली तपाईलाई स्वागत छ मेरो च्यानल साइबरसेक नेपालमा। मेरो नाम अनुराग प्रताप सिंह हो। अनि यो भिडियोलाई हामीले स्टार्ट गरिरहेछौँ। सिम्पली हामीले कुनै पनि ब्राउजरमा आउनु होला, अरु VS स्टुडियो लेख्नु होला, VS कोड लेख्नु होला, आफै आइहाल्छ फर्स्ट लिंक। अनि यहाँ तपाईले डाउनलोड गर्नु होला भर्चुअल स्टुडियो कोड। तपाईले कुनै पनि कोड एडिटर गर्न सक्नुहुन्छ। अब मैले यो गरिरहेको छु VS कोड, मलाई धेरै नै मन पर्छ VS कोड किनकि यसमा तपाईले कुनै पनि कोडिङ गर्न सक्नुहुन्छ। तपाईले यसको लागि dev C++ पनि युज गर्न सक्नुहुन्छ किनकि त्यसमा C मात्रै हुन्छ र यसमा जावा सबै कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज यहाँबाट हुन सक्छ। यहाँबाट VS बाट त्यही भएर VS मै तपाईले शिफ्ट भयो भने यसको फर्स्टबाट नै भयो भने अलिक राम्रो हुन्छ। अनि यहाँ लेख्नु होला तपाईले MinGw, अरु यहाँ G and U लेख्नु सर्च गर्नु होला र यसलाई पनि डाउनलोड गरिहाल्नु होला। मैले यसलाई तपाईले विन्डोमा डाउनलोड गर्नु होला, जब जे अपरेटिङ सिस्टममा डाउनलोड गर्नु होला तपाईहरुले। अनि यो MinGw लाई पनि यसलाई पनि डाउनलोड तल गरिदिनु होला। यसलाई गरे भने मैले सिम्पली भर्चुअल कोड मेरो इन्स्टल गरिसकेको छु तर रन हुँदैन किनकि मैले G++ कम्पाइलर हालेको छैन आफ्नोमा। म सबै कुरा हालेर तपाईलाई हेराउने छु कसरी हाल्छ भनेर, इन्स्टल कसरी गर्ने भनेर। सिम्पली डाउनलोड गरिसकेको छु मैले। देन डाउनलोड भएको यो फाइल G++ यो मान्छेहरुले धेरै अर्को कुराहरु डाउनलोड गरिहाल्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ MinGw W64 भर्सन 1 यस्तो खालीहरुको अर्को अपरेटिङ सिस्टमहरु यहाँ हेर्न सक्नुहुन्छ। बिन फाइल यहाँबाट पनि इन्स्टल हुन सक्छ, धेरै गाह्रो हुन्छ। त्यही भएर मैले सिम्पली यहीबाट गरिरहेको छु इन्टर र इन्स्टल र कन्टिन्युमा क्लिक र यहाँ डिटेल्स आइराछ, कनेक्टिङ भइराछ। एकछिन वेट गर्नु होला यसको लागि। यहाँ सबै हाम्रो डाउनलोडिङ भइराछ हामीलाई, एकछिन यसको लागि वेट गर्नुपर्छ तपाईं। अनि यहाँ हाम्रो डाउनलोड भइसकेको छ हाम्रो फाइल। सिम्पली अब यहाँबाट कन्टिन्युमा क्लिक गर्नु होला। कन्टिन्युमा क्लिक गरे भने यहाँ यसरी आउँछ। अनि यहाँ तपाईले सोधिरहेको छु इम्पोर्टेन्ट स्टेप हो, त्यही भएर यो मिस नगर्नु होला तपाईले। भिडियोलाई अलि स्किप नगर्नु होला। तपाईले सबैलाई ट्राई गरिहाल्नु होला। तपाईले मार्क सबैलाई मार्क गरिहाल्नु होला। सबै डिफरेन्ट टाइपहरुको कम्पाइलरहरु छ, पछि तपाईले काम लाग्ने छ। त्यही भएर अहिले नै तपाई मार्क गरिहाल्नु यो कम्पाइलरहरुलाई। तपाईले सिम्पली मार्क फर इन्स्टलेसन सबैमा तपाईले क्लिक गरिदिनु होला। सबै एकपटक नै तपाईको डाउनलोड भइहाल्छ सबै कम्पाइलरहरु। तपाईले अरु कुनै पनि प्रोग्रामिङतिर तपाईले शिफ्ट हुनुहुन्छ भने तपाईले डाउनलोड गर्नु पर्दैन। त्यही भएर सबै डाउनलोड गरिहाल्नु। तपाईले सबै सिलेक्ट गरिहाल्नु होला। मैले सबै सिलेक्ट गरिरहेको छु। अनि यहाँ आएर इन्स्टलेसनमा तपाईले क्लिक गर्नु होला। यहाँ मैले यसलाई पनि सिलेक्ट गरिदिरहेको छु। इन्स्टलेसनमा आएर यहाँ एप्लाई चेन्जेसमा क्लिक गरिदिनु होला र एप्लाईमा क्लिक गरिदिनु होला। तपाईले एकछिन टाइम लाग्न सक्छ, इन्टरनेटको स्पिडमा तपाईले डिपेन्ड गर्नेछ। सबै प्याकेजहरु डाउनलोड गरिरहेछ, त्यही भएर एकछिन तपाईले छोड्दिनु होला यसको लागि पनि। हाम्रो सिम्पली जुन फाइल हामीले इन्स्टल गरिरहेको थियौं त्यो भइसकेको छ MinGw को, जुन मैले फाइल तपाईले इन्स्टल गरिसकेको थिएँ। इन्स्टल भइसकेको टाइम लाग्नेछ, त्यही भएर अब हामीले एडिट गर्नुपर्छ। इन्भाइरोमेन्ट भेरिएबल एडिट गर्नुपर्छ हामीले। सिम्पली इन्भाइरोमेन्ट भेरिएबल तपाईले लेख्नु होला, एडिटमा लेख्नु होला भने एडिट भेरिएबल आइहाल्छ, इन्भाइरोमेन्ट भेरिएबल आइहाल्छ। सिम्पली यस्तो हुन्छ। अब हामीले इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नुपर्छ G++ को। सिम्पली यहाँ गएर सिस्टम भेरिएबलमा जानु होला। सिस्टम भेरिएबल गएर पाथ सर्च गर्नु होला, पाथ हेर्नु होला तपाईले, पाथ मात्र लेखेको। अनि यहाँ गएर एडिटमा क्लिक गर्नु होला। एडिटमा क्लिक गरे भने यहाँ मैले बनाएको छु धेरै फोल्डरहरु छ। यहाँ G++ को पनि फोल्डरहरु होला। देन म त्यसलाई डिलिट गर्दिन्छु, अहिले छैन। सिम्पली यहाँ न्यूमा क्लिक गर्ने हो। न्यूमा गएर यहाँ पेस्ट गर्नुपर्छ तपाईलाई, त्यसको लोकेसन पेस्ट गर्नुपर्छ। सिम्पली यहाँ तपाईको G++ कहाँ छ तपाईले डाइरेक्टली कम्प्युटरमा गएर पनि सर्च गर्न सक्नुहुन्छ अथवा सी ड्राइभमा आउनु होला। मेनली यही हुन्छ G++ MinGw को। MinGw सर्च गर्नुहुन्छ भने आफै आइहाल्छ। बिन फाइल यहाँ छ, हामीले यही बिन फाइल चाहियो, ctrl C गर्ने हो। र यहाँ गएर पाथमा यसलाई पेस्ट गर्ने हो। यहाँ न्यूमा गएर यहाँ यसलाई पेस्ट गर्ने हो र यसलाई ओकेमा क्लिक गरिदिने हो। ओकेमा क्लिक गरे भने यहाँ पनि ओके गर्ने हो हामीले। अब यहाँ पनि ओके गरिदिने हो। ओके गरिदियो भने यहाँ हाम्रो पाथ सिलेक्ट भइसकेको छ। पाथ सिलेक्ट हामीले भइसकेको छ। अब हामीले एकचोटी भर्चुअल कोड ओपन गरेर हेरौँ। ओपन हामीले गरे एउटा कोड पनि हामीले लेखेको छौं, सानो कोड। अनि यहाँ तपाईले एउटा एक्सटेन्सन डाउनलोड गर्नुपर्छ। सिम्पली दुईवटा एक्सटेन्सन तपाईले डाउनलोड गरिहाल्नु होला। C र C++ को लागि एक्सटेन्सन प्याक हो। सिम्पली म हेराइदिरहेको छु, यो तपाईले डाउनलोड गरिहाल्नु होला। यहाँ सर्च गर्नुहुन्छ भने आइहाल्छ तपाईलाई एक्सटेन्सन। अनि यहाँबाट तपाईले मैले जुन फाइल हालेको छु त्यो फाइल पनि ओपन गरेर तपाईलाई देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई रन पनि गरेर हेरौँ हामीले। सेभ गर्ने हो। सेभ गर्ने .c मा सेभ गरौँ यसलाई। हामीले सिम्पली डकुमेन्टमा गएर कुनैमा फाइलमा आएर सेभ गर्दियौं। सेभ गर्दियौं र यसलाई रन गरेर एकचोटी हेरौँ हामीले रन हुन्छ कि हुँदैन भनेर थाहा भइहाल्छ हामीलाई। यसलाई एकचोटी
म क्लोज गरेर त्यसपछि फेरि ओपन गरिरहेको छु सिम्पली मैले फेरि ओपन गरिरहेको छु भर्चुअल कोडलाई यहाँ भर्चुअल कोडलाई अब हामीहरु ओपन भइरहेको छ भर्चुअल कोड हामीहरुको मैले सानो प्रोग्राम पनि लेखेको छु मैले सानो प्रोग्राम पनि लेखेको छु intstudio.h यो तपाईलाई थाहा छैन भने तपाईले अपकमिङ भिडियोमा सिक्नुहुन्छ सिम्पली यो प्रोग्राममा सिम्पली भनेको चाहिँ हेलो वर्ल्ड प्रिन्ट गरिदिनुको लागि अब यहाँ गएर तपाईले एउटा अरु यहाँबाट एक्सटेन्सन डाउनलोड गर्नु होला रनर भन्ने एक्सटेन्सन तपाईले डाउनलोड गर्ने राम्रो हुन्छ त्यहाँबाट गयो भने यहाँ डाइरेक्ट रन भइहाल्छ तपाईले सिम्पली यहाँबाट मैले प्रेस गर्छु रनमा देन हामीहरुको टर्मिनलमा पनि तपाईले रन गर्न सक्नुहुन्छ यहाँ हामीहरुको यदि हेलो वर्ल्ड आउनु पर्यो यहाँ आइसकेको छ हेलो वर्ल्ड हामीहरुको प्रिन्ट भएर देन हामीहरुको यो युज भइराछ G++ पनि हामीहरु इन्स्टल भइसकेको छ कम्पाइलर पनि इन्स्टल भइसकेको छ र MinGw पनि भेरिएबलमा सेट भइसकेको छ र भर्चुअल कोड हामीहरुको चलिरहेछ अब तपाईले कोडिङ यसमा गर्न सक्नुहुन्छ तपाईले C को गर्न सक्नुहुन्छ जावा गर्न सक्नुहुन्छ पाइथन गर्न सक्नुहुन्छ जे मन पर्यो तपाईले त्यहाँ गर्न सक्नुहुन्छ भर्चुअल कोडमा यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला यस्तै अरु भिडियोको च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक यू फर वाचिङ भिडियो किप लर्निङ किप सपोर्टिङ